अहिलेको नेपालको हालत पनि त्यही बहुदलीय जलवादको कारणले भएको के साँच्चिकै मार्क्सको अर्को रूप थिए मदन भण्डारी मार्क्सको रूप थिएनन् पेट्टी बुर्जुवाको नेता थिए मार्क्स भनेको मार्क्स हो भनेपछि जति व्याख्या गरियो जति वर्णन गरियो जति बयान गरियो मदन भण्डारी त्यति होइन मदन भण्डारी त हाम्रो सामनेमा त साँचो भनौँ भन्दाखेरि त उहाँ त एउटा बुर्जुवा के अरे भने नेता नै हो हामी आन्दोलनमा आउँदाखेरि त उहाँ त पोखरामा राजा ज्ञानेन्द्रसिंहलाई भेट गर्न जानुभएको थियो नहटाइ नहुने थियो केपी ओलीलाई नहटाइ त नहुने नै थियो सिपी मैनालीको कुरा उठाइहाल्नुभयो उहाँ नेतै बन्ने फिक्रीमा मात्रै हुनुहुन्छ भन्नुहुन्न उहाँले जनताको सेवा भन्ने कुरो कहिले पनि गर्नुहुन्न सिपीले माधव प्रो इन्डियन जाने मान्छे हुन् मदन भण्डारीले ल्याउनु भएको बहुदलीय जनवाद के छ भन्दाखेरि आफूमै हास्यास्पद छ मसित पार्टी सम्पर्क नभएको 24 वर्ष भयो म केपीको पक्षमा त हुँदै होइन हेर्नुहोस् हगि उहाँले जसरी नेपाललाई एउटा जाने भारतीय गुलाम बनाउनु खोज्नुभयो प्रचण्डले हतियार बन्द भएर 16-17 हजार मान्छे मारेर आएर आखिरमा खाए त प्रधानमन्त्री नै अरू त केही गरेन नि तपाईँले बुझ्नुहुन्छ होला तर तपाईँको साथी के छ भन्दाखेरि विद्यार्थी रहेछन् झापामा मारकाट चलाएको एकदम छिटले खुन खराबी भएको खुलेआम प्रचार गरेर हिँडेका छन् दर्शकवृन्द नमस्कार चुरो कुरो टिभीमा तपाईँलाई हार्दिक स्वागत छ देशको सबैभन्दा ठुलो वामपन्थी पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले आज दुई टुक्रामा विभाजित भएको छ मान्छेहरूले सरसर्ती हेर्दा एमाले दुई टुक्रामा विभाजित भएको देखेका छन् तर यो एमाले बनाउनका लागि रगत पसिना बगाउने मान्छेहरूको आज न यो पार्टीमा भूमिका छ न त्यो पार्टीले चिन्छ जब अप्ठ्यारो पर्छ त्यति बेला हिजो रगत पसिना बगाएर पार्टी निर्माणमा खटिएका मान्छेहरूलाई कहिलेकाहीँ सम्झेको जस्तो देखिन्छ नेपालकै नेल्सन मण्डेला भनेर चिनिने वामपन्थी नेता मोहन चन्द्र अधिकारी आज एमालेको त्यो पार्टीको कुनै पनि स्थानमा हुनुहुन्न तर एमाले बनाउन उहाँले सानो मेहनत गर्नुभएको छैन आज आफ्नै आँखा अगाडि आफैले रगत पसिना सिन्चेर बनाएको पार्टी दुई टुक्रा हुँदा मोहन चन्द्र अधिकारी के गर्दै हुनुहुन्छ के सोच्दै हुनुहुन्छ अब यी दुई टुक्रा बनेका माधव नेपाल र केपी ओलीको आगामी भविष्य के देख्नुहुन्छ उहाँलाई काहीँ कतै उनीहरूले यो अप्ठ्यारो बेलामा सोधपुछ गर्ने भेट्ने सम्पर्क गर्ने केही गरे या गरेनन् अब नेपाली कम्युनिस्ट आन्दोलनको भविष्य कता जाँदैछ यही विषयमा केन्द्रित भएर नेपाली वामपन्थी आन्दोलनका धरोहर मोहन चन्द्र अधिकारीसँग हामी चुरो कुरोमा संवाद गर्दैछौँ सबभन्दा पहिले म चुरो कुरोमा पुराना वामपन्थी नेता मोहन चन्द्र अधिकारीलाई स्वागत गर्छु तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ तपाईँको स्वास्थ्य कस्तो छ अहिले ठिक छ सब ठिकठाक हुनुहुन्छ ठिक छ तपाईँको स्वास्थ्य ठिक छ तपाईँले रगत पसिना बगाएर निर्माण गर्नुभएको नेकपा एमालेको स्वास्थ्य ठिक भएन नेकपा एमाले आज विभाजित अवस्थामा पुगेको छ हुन त 54 सालमा तपाईँ आफै पनि सक्रिय हुँदा एमाले र माले बनेका थिए अहिले केपी ओली र माधव नेपालको यो विभाजनलाई तपाईँले कसरी लिनुभएको छ तपाईँसँग केही सल्लाह सुझाव मागेका थिएँ मैले यहाँबाट सुरु गरेँ मसित पार्टी सम्पर्क नभएको 24 वर्ष भयो हेर्नुहोस् उहाँहरूले सम्पर्क गर्न चाहनुभएको छैन पार्टीगत है मैले पनि अब कहाँ अफिस खोज्दै जाने फेरि मसित त्यस्तो गाडीउडी केही छैन त्यति सुविधा सम्पन्न भएको छैन म त्यस कारणले मैले पनि त्यति चासो राखेको छैन हेर्नुहोस् र खास कुरा के भन्दाखेरि खड्गप्रसाद ओलीजीलाई प्रेसिडेन्ट बनाउँदाखेरि म आफै खट्या मान्छे हुँ माधवजीलाई यसपालि ओलीजीलाई दिनुहोस् भनेको मान्छे हुँ हेर्नुहोस् कि त्यसरी मिलाएर लिएर जाउँ भन्ने कुरा गरेको पनि हो
अनि गरिन्थ्यो पनि होला तर उहाँहरू दुइटै एउटै के अरे भन्दाखेरि बहुदलीय जनवाद मान्ने व्यक्ति भएको हुनाले उहाँहरूको कुनै सैद्धान्तिक झगडा वा टकराव होइन हो हेर्नुहोस् के का निमित्त के किन उहाँहरूको बिचमा विवाद आयो किन पार्टी फुट्यो त अब त्यो पार्टी फुट्नमा गैर सर्वहारावादी चिन्तनको कुरा हो यो पार्टी बनाउँदा जसरी बनाइयो त्यो पार्टीलाई भत्काउँदा बडा सजिलोसित भत्काउनु भयो उहाँहरूले म त के भन्छु भन्दाखेरि केपी ओलीजीले पनि माधव कामरेड र केपी ओलीजी मिलेर पनि पहिले पनि के अरे भन्दाखेरि दुइटैको हमजुरी चल्दाखेरि के अरे भन्दाखेरि त्यहाँदेखि कति मानिसले कस्तो कस्तो झेल्नु पऱ्यो त्यो पनि मलाई आफै विदित छ हेर्नुहोस् कि तर अब के भन्दाखेरि केपी ओलीजीले अलिकति सहिष्णुता राखेर आफ्नो डिक्टेटर रोल नगरेदेखि यो अहिले फुट हुँदैन थियो होला हेर्नुहोस् मलाई चाहिँ लागेको र कमसे माधवजीले पनि कमसे कम आगामी के अरे भन्दाखेरि महाधिवेशन चाहिँ कुर्या भए बेस हुन्थ्यो अब 24 वर्ष पार्टी सम्पर्कमा छैन भन्नुभयो तपाईँले पार्टी सङ्गठनसँग विच्छेद भयो मेरो भन्नुभयो 24 वर्षसम्म तपाईँको पार्टी सम्पर्क विच्छेद हुँदा उनीहरूले तपाईँलाई सम्पर्क गर्न चाहेनन् कि तपाईँले सम्पर्क गर्न चाहनु भएन मैले त अब आफूले रगत पसिना दिएको पार्टी त्यसरी बनाएको पार्टीलाई आफूले विच्छेद गर्न त प्रश्नै उठ्दैन हेर्नुहोस् है उहाँहरू अलि अब बहुदलीय जनवादतिर ढल्किनुभयो र अहिलेको नेपालको हालत पनि त्यही बहुदलीय जनवादको कारणले भएको र उहाँहरूको अहिलेको फुट पनि त्यही बहुदलीय जनवादको देन हो हेर्नुहोस् मलाई चाहिँ त्यस्तो लाग्छ किन भन्दाखेरि गैर सर्वहारावर्गीय चिन्तन लिएर अगाडि बढेको मदन भण्डारीले ल्याउनु भएको बहुदलीय जनवाद के छ भन्दाखेरि आफूमै हास्यास्पद छ अनि वर्ग समन्वयको कुरा गर्नुहुन्छ र वर्ग समन्वय गर्न चाहनुहुन्छ उहाँहरू आफू नै अहिले आएर दुइटा के अरे भन्दाखेरि एउटै वर्गको हो नि उहाँहरू त उहाँहरू सर्वहारा वर्गको होइन जो फुटेर जाने उहाँहरूको चिन्तन सर्वहारा वर्गको होइन दुइटैको त्यस कारणले के भन्दाखेरि चाहिँ नि म कुनै सिद्धान्तले वा के अरे भन्दाखेरि कम्युनिस्ट आदर्शको निम्ति उहाँहरू फुटेको जस्तो मलाई लाग्दैन हेर्नु अब नि फुट त अहिले मात्रै होइन 54 सालमा पनि बेहोर्नु भएको तपाईँ नेकपा मालेतिर लाग्नुभयो त्यति बेला 54 सालको फुट र यो 78 सालको फुटमा भिन्नता चाहिँ के छ 54 तपाईँहरू सैद्धान्तिक मतभेद भएर अथवा महाकाली सन्धिको विरोध गर्ने दौरान तपाईँहरू फुट्नुभयो भनेर बाहिर आउँछ अहिलेको चाहिँ सैद्धान्तिक मतभेद छैन भन्नुहुन्छ दुइटै जनताको बहुदलीय जनवाद मान्ने हुन् भन्नुहुन्छ त्यो मान्दा मान्दै पनि उनीहरू फुट्नुपर्ने बाध्यता किन आइलाग्यो अब यस्तो कुरो के हो भन्दाखेरि 54 सालमा हामी केही साथीहरू फुट्यौँ अब केही साथीहरू फुट्नेमा म पनि फुटेर वामदेव कमरतिर लागेको थिएँ हेर्नुहोस् है तर के थियो भन्दाखेरि वामदेव त बहुदलीय जनवाद नै हो नि तर सिपी मैनाली त थिएनन् फेरि बहुदलीय जनवाद मैले सिपीलाई भनेको थिएँ पोखरामा या त के अरे भन्दाखेरि हामीले पार्टी अर्कै निर्माण गर्नु पऱ्यो या त उनले के अरे भन्दाखेरि न्यु डेमोक्रेसी लिनु पऱ्यो र के अरे भन्दाखेरि हामीसित हिँड्नु पऱ्यो यसरी दुइटा के अरे भन्दाखेरि पार्टीको सिद्धान्त भएपछि के अरे भन्दाखेरि हामीले धेरै दिन यसरी बस्नु हुँदैन के बाध्यताले तपाईँहरूले त्यति बेला वामदेवलाई सँगै लिएर हिँड्नु भएको थियो के थियो बाध्यता विचार त मिल्दैन रहेछ विचार त मिल्दैन थियो त्यही पनि के थियो भन्दाखेरि महाकालीको इस्युमा खड्गप्रसाद ओलीजी र माधव कामरेडहरू एकातिर हुनुहुन्थ्यो हेर्नुहोस् अब त्यो नदिनुपर्ने नदिदिएको हो हेर्नुहोस् है अब हिन्दुस्तानको त्यस्तो केही
उनी छैन बगेको पानी बाकै छ अब इलेक्ट्रिक निकाल्दा नेपालले बिक्री गर्ने भारतलाई नै हो भन्दाखेरि अब त्यसमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिलेको जस्तो होइन त्यति बेला राष्ट्रियताको सवाल उठेको हेर्नुहोस् राष्ट्रिय भावनाले उत्प्रेरित भएर हामीले गरेका छौँ र त्यति बेला मैले खुद आफै गएर गिर्जा हाउसको कुरा गरेका थिएँ के कुरा गर्नुभएको थियो मैले के भनेको थिएँ भन्दाखेरि यो नदी हाम्रो नदी हो हेर्नुहोस् है र इन्डियालाई बुझाउनु मिल्दैन भनेको थिएँ र उहाँले कन्भिन्स भएर के भन्नुभएको थियो भन्दाखेरि चाहिँ नि धेरै आधा घन्टा जति कुरा भएको थियो मेरो उहाँको अनि उहाँले के भन्नुभयो भन्दाखेरि तिमी पनि अब यो राति गएर भोटिङ गराउने होइन अब गएर आजको सेसनलाई मिटिङलाई ऊ गरेर भोलि बसौँ भनेर भन्नुभयो उहाँले आएर आफ्नो साथीहरूलाई भन्छु म भन्नुभयो मैले पनि आफ्नो साथीहरूलाई भन्यो भनेर सिपी मैनालीहरू इत्यादिलाई भने तर त्यसमा पनि के भन्दाखेरि केशव लाल श्रेष्ठलाई भन्नुपर्छ भन्ने फेरि एउटा आफ्नो गैर कम्युनिस्ट चिन्तन उहाँहरूले देखाउनु भयो राष्ट्रियताको सवालमा केशव भन्दा म मोहन चन्द्र अधिकारी हो धेरै पुरानो मान्छे हो सिपी मैनालीले भन्नुभएको यो होइन उहाँहरूले नै भन्नुभएको उहाँहरू भन्नाले उहाँहरूले सिपीले भन्नुभयो कि कसले भन्नुभयो तर उहाँहरूको भर्सन त्यही थियो हेर्नुहोस् है अहिले मैले बिर्सेँ यही पार्टीको तर मैले सिपीसित मात्रै कुरा गरेँ हौ हेर्नुहोस् अब त्यस कारणले के छ भन्दाखेरि उहाँहरू अहिले फुटाइमा चाहिँ नि गैर सिद्धान्तवादी र खान्ते पिन्तेको झगडा हो यो खान्ते पिन्ते पनि अब खान्ते पिन्तेलाई त उहाँहरूले आफूले बहुदलीय जनवाद लिएपछि सर्वहारा वर्गको हितमा नलागेको ठान्दछु म र उहाँहरूले अब जसरी नेपालमा भ्रष्टाचार मौला आएको छ त्यसमा उहाँहरू भागी हुनुहुन्न भन्नु म चाहिँ सक्छु अब नि तपाईँले यो बहुदलीय जनवादको कुरालाई अलिक विशेष फोकस दिएर बोलिरहनु भएको छ सिपी मैनालीसँग मैले केही समय अगाडि कुरा गरेका थिएँ उहाँले के भन्नुभयो भने नेकपा एमालेको यो अवस्था आउनु यो विकृति मौलाउनु बहुदलीय जनवाद नै हो मदन भण्डारीले प्रतिपादन गरेको बहुदलीय जनवाद आज एमालेलाई यो विकृति र विसङ्गतिको डङ्गुर बनाउने एउटा सिद्धान्त हो एउटा रणनीति हो त्यो सिद्धान्त होइन एउटा कार्यक्रम हो भनेर भन्नुभएको छ उहाँले यदि मदन भण्डारी जीवित हुन्थे भने कि उनी पनि यस्तै हुन्थे कि सच्याउथे उनका चाहिँ शिष्यहरूले आज यसलाई चाहिँ ठुलो चाहिँ उपलब्धि भनेर आज भजाएर खाइरहेछन् एमाले बिग्रिनुको मुख्य कारण बहुदलीय जनवाद भन्नुभयो साँचो हो यो मलाई साँचै लाग्छ यो चाहिँ कुरो हेर्नुहोस् किन भन्दाखेरि यो बहुदलीय जनवाद भनेको गैर कम्युनिस्ट चिन्तनबाट आएको मानवतावादी के अरे भन्दाखेरि डेमोक्रेसीको कुरा मात्रै हो हेर्नुहोस् यो कुनै सर्वहारा वर्गीय चिन्तन होइन यो कुनै के अरे भन्दाखेरि कार्ल मार्क्स फ्रेडरिक एङ्गल्स लेनिन स्टालिनले माओ त्से-तुङले के अरे भन्दाखेरि लडेर ल्याएको बेलाको आफ्नो सिद्धान्तीकरण गरेका जुन भनाइहरू छन् जो लेखाइहरू छन् त्यसपछि त यो मिल्दैन तर मदन भण्डारीले यो सिद्धान्त प्रतिपादन गरेको भनिरहँदा नेकपा एमालेहरूले अहिले उनका शिष्यहरूले पाँचौँ महाधिवेशनबाट प्रतिपादन गरेका कुरा भनेर भनिरहँदा अमेरिकाका मान्छेहरूले मार्क्स त नेपालमा पो जन्मे रहेछन् भनेर लेखेका कुराहरू पनि हामी पढ्न पाउँछौँ के साँच्चिकै मार्क्सको अर्को रूप थिए मदन भण्डारी मार्क्सको रूप थिएनन् पेटी बुर्जुवाको नेता थिए मार्क्स भनेको मार्क्स हो होइन उनले जे जति प्रतिपादित गरे त्यसले के देखिन्छ भन्दाखेरि साम्यवाद निश्चित पनि धेरैचोटि
कमल मावसेतुङले के भन्नुभएको छ भन्दाखेरि हजारौँ बार संशोधनवाद हारी हुनसक्छ तर अन्तमा गएर साम्यवाद आइछोड्छ। म त्यही सिद्धान्तको फलोवर हो हेर्नुहोस् कि। र मलाई के लाग्छ भन्दाखेरि यहाँ हजारौँ चोटि हाम्रो पार्टीमा संशोधनवादी हावी हुनसक्छ र राष्ट्र यस्तो डामाडोली स्थितिमा पुग्न सक्छ तर मनुष्यको जो साम्यवादी विचार हो त्यो मर्दैन र साम्यवाद आइसक्छ। तर नि तपाईँले यसरी व्याख्या गरिरहँदा किन भनियो होला त मार्क्स अझै पनि नेपालमा जन्मेका रहेछन् भनेर मदन भण्डारीको किन व्याख्या गरियो होला? त्यसो हुन्थ्यो व्याख्या गर्नेहरू पुँजीवादी युरोपियनहरू हुन् भनेर भने सुनिन्छ के। अब यो त के भन्दाखेरि उहाँ अलि वाक्यपटु हुनुहुन्थ्यो। अब के भन्दाखेरि सिद्धान्तभन्दा पनि भाषण दिने कला अलिकति उहाँको बेसी थियो। अब हामी पनि बोल्या हो बोल्न कम्ती कोही पनि थिएन अहिले प्र्याक्टिस छुटेर मात्रै हो हेर्नुहोस् है। नत्र भन्दाखेरि भनेपछि जति व्याख्या गरियो जति वर्णन गरियो जति बयान गरियो मदन भण्डारी त्यति होइन। मदन भण्डारी त हाम्रो सामनामा त साँच्चो भनौँ भन्दाखेरि त उहाँ त एउटा बुर्जुवा के अरे भने नेता न हो कम्युनिस्ट नेता होइन। उहाँ त कम्युनिस्ट नेता मैले मानेकै छैन। मसित मैले कम्युनिस्ट नेता मानेको भएदेखि त मैले पाँचौँ महाधिवेशनमा आफ्नो न्यु डेमोक्रेसीको सिद्धान्त किन राख्थेन। उहाँले जसरी ल्याउनुभयो बहुदलीय जनवादको कुरो होइन जनताको बहुदलीय जनवाद जनताको बहुदलीय जनवाद त भरत मोहनले जोड्या हुन् जनताको भनेर त्यो बहुदलीय जनवाद मात्रै हो हेर्नुहोस्। पछि अनि उनलाई सुझाव दिएर भरत मोहनजीले त्यति त्यही मिटिङमा बहुदलीय जनताको बहुदलीय जनवाद भनेर भन्न लगाए हेर्नुहोस् है। तर खास कुरा के हो भन्दाखेरि जाने यो बुर्जुवाहरूको एउटा कन्सेप्ट हो। ह्युमेनिटेरियन ग्राउन्ड भनेको एउटा बुर्जुवा कन्सेप्ट हो। त्यसो भने नि आज नेपालमा नेकपा एमाले सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी हुने र कम्युनिस्ट पार्टीको लोगो र ब्रान्डको नाममा सबैभन्दा धेरै मत पाउने र सबैभन्दा ठुलो पार्टी बन्ने अवसर किन पाइरहेछ? त्यही जनताको बहुदलीय जनवाद जनता सामु लगेर त पाइरहेछ पटक पटक यही कुरा खाइरहेछ भन्छ। यही कुरो तपाईँ हामीले बुझ्न नसकेको वास्तवमा नेपाली जनताले कुरा बुझेको छैनन् अहिलेसम्म। यो बुझाइदिनुहोस् त। अब हेर्नुहोस् खास कुरो के हो भन्दाखेरि यो कम्युनिस्ट पार्टी भन्दा बनेको अवर्गीय चिन्तन अन्तर्गत हो हेर्नुहोस्। वर्ग भनेको त सर्वहारा वर्ग मजदुर किसानहरू हली गोठालाहरूको राज्य व्यवस्था गर्ने तिनीहरूको सेवा सबैले गर्ने तिनीहरूको विचार के छ त्यो बुझेर त्यस अन्तर्गत शासन सत्ता लिनेको निम्ति वर्ग सङ्घर्ष गर्ने अनि वर्ग सङ्घर्षबाट प्राप्त भएको जुन चाहिने शासन सत्ता हो होइन त्यसलाई बोकेर भन्दाखेरि सर्वहारा वर्गीयकरण गरेर लिएर जाने कुरा आयो त त्यति बेला त सर्वहारा वर्गको चिन्तन पो लागु हुने कुरा हो त। किन हुन सकेन त यहाँ यहाँ पुष्पलालजीले खोलेको कम्युनिस्ट पार्टी नै त्यसरी बनेको थियो न वर्गको चिन्तन थियो न केही थियो। तर आज कम्युनिस्ट पार्टीको संस्थापक पुष्पलालको हाई हाई छ। अब हाई हाई त अब के भने मिडिल क्लासले गरेको हाई हाई हो। यो सर्वहारा वर्गको चिन्तन नलिएको व्यक्तिले व्यक्तिहरूको एउटा के अरे भन्दाखेरि आफ्नो खुसी जो उहाँहरू कम्युनिस्ट बनाउन मन पराउनेहरू को कुरा हो यो हेर्नुहोस्। मलाई चाहिँ नि लागेको कुरा के भन्दाखेरि खास म अहिले आएर म के सोचमा छु भन्दाखेरि कम्युनिस्ट पार्टी जसरी छ सालमा बन्यो त्यसरी बन्नु नै गलत थियो। किन भन्दाखेरि त्यो न सर्वहारा वर्गको त्यसमा एकजना मान्छे छन् पाँचजनामा पाँचैजना एकजना पनि सर्वहारा वर्गीय चिन्तन राख्ने मान्छे होइनन्। पुष्पलालजीले किन गर्नुभयो भनेर अब म भन्न थाकेको हुनाले
म भन्न चाहन्छु तपाईँले भन्ने कुरा भन्नु, काङ्ग्रेसको सचिव हुनुहुन्थ्यो, कार्यालय सचिव, पद नपाएपछि पुष्पलाल कम्युनिस्टको संस्था, तपाईँले मसँग भन्नुभएको होइन, भएको कुरा त्यो कति भनिराख्नु। अब पूजै गर्न चाहन्छन् पुष्पलालजीलाई भने पनि त मैले त अब ऊ गर्नु त भएन। मान्छेको जिज्ञासा त उसले आफूले शान्त गर्ने कुरा हो। तर पुष्पलालले भारतमा बस्दाखेरि चना र चिउरा खाएर स्थापना गरेको पार्टी साह्रै दुःख पाउनुभयो पुष्पलालले भन्छन् के, अन्तिम मर्ने बेलासम्म नि पुष्पलाल पार्टी बनाउँदाखेरि त उहाँले दुःख पाउनु भएको होइन, तर पछि जब राजा महेन्द्रले प्रजातन्त्रलाई के अरे भने बाई फोर्स आफूले लिए होइन, आफ्नो डिक्टेटर रिजिम ल्याएर पञ्चायती व्यवस्था लागू गरे, त्यस पछाडि चाहिँ नि पुष्पलालजीसित पनि मान्छे त्यति बेलाका कम्युनिस्टहरू पनि बनाउँदाहरू जो राजावादी भए होइन, कतिपय नेताजीहरू कृष्णचन्द्र रायमाझीले त पार्टी खोल्नुभयो के अरे भन्दाखेरि त्यसरी लिएर जानुभयो आफ्नो ग्रुप एउटा राजावादी ग्रुपहरू, र त्यस पछाडि रहेका मानिसहरूले पनि जसरी मैले झापामा काम गर्दाखेरि मैले आफूले हलिगोठालाहरूकै दिन बनाएको थिएँ हेर्नुहोस् हो, मैले त्यस्तो त्यो पेटी बुर्जुवाहरूको घरमा डेन बनाएको थिएँ। तर तपाईँहरूमाथि सधैँभरि एउटा चाहिँ आरोप र सधैँभरि झुन्डिने एउटा तरवार के छ भने धर्मप्रसाद ढकाल र लुटन चौधरीहरूले के बिराएका थिए र उनीहरूको टाउको काटियो, मोहनचन्द्र अधिकारी केपी शर्मा ओलीको नाम लिँदा बित्तिकै मान्छेहरू त्यहाँ पुग्छन् क्या होइन, के यसो केपी शर्मा ओली ले पनि जवाब दिनुपर्ने होला किन उहाँ पनि हुनुहुन्थ्यो त्यति बेला हामीसित होइन। तर अब म चाहिँ के भन्छु भन्दाखेरि त्यति बेला नेपालमा पञ्चायती डिक्टेटरसिप थियो हेर्नुहोस् हो, पञ्चायती पद्धतिको राज्य व्यवस्था थियो, न पञ्चायतलाई मन नपराउनेलाई न बोल्ने स्वतन्त्रता थियो, न सङ्गठित हुने स्वतन्त्रता थियो, न लेख्ने स्वतन्त्रता थियो, न कहीँ या त्यो कम्युनिस्टहरूको भेला गर्ने स्वतन्त्रता थियो, न कुनै किसिमको थियो, काङ्ग्रेस पनि ब्यान थियो, कम्युनिस्ट पार्टी पनि ब्यान थियो। त्यति बेला उसले कसरी सट्टा चलाएको थियो महेन्द्रले भन्दाखेरि उसले चाहिँ नि डिक्टेटरसिप अफ मोनार्की, एउटा मोनार्की पनि कस्तो भन्दाखेरि भद्द किसिमको मोनार्की क्या, एकदम सिधले एकदम खुलस्त किसिमको डिक्टेटरसिप चलाएको थिए। र त्यति बेलामा उनले के अरे भन्दाखेरि हामीलाई नलेख्ने पढ्ने न केही गर्ने के अरे भने सङ्गठित भएर केही बोल्ने सक्ने मिटिङ गर्ने इत्यादि कुनै अधिकार थियो, खालि पञ्चलाई थियो, अरू कुरा केही पनि थिएन। तर के छ भन्दाखेरि हामीहरूले आफूले अन्डरग्राउन्ड बसेर आफूले के अरे भने दुःख उठाएर जस्तो त्यति बेला तुलसीलाल पुष्पलालजीहरूले पनि दुःख उठाउनु भयो, त्यही हाराहारी त हामी गएनौँ होला होइन, भर्खरको केटाहरू हेर्न सक्यो, तर के छ भन्दाखेरि हामीले पनि दुःख उठाएकै छ। तर तपाईँलाई आज पश्चाताप लाग्छ कि लाग्दैन धर्मप्रसाद ढकाल र लुटन चौधरीहरूको त्यसरी सफाया गरेकोमा? हेर्नुहोस् मलाई चाहिँ नि झापामा भएको जुन सरबारा वर्गीयले मजदुर किसानले विद्रोह गर्न चाहेर भएको विद्रोहमा केही एक्सन प्रियता भएपछि होइन, तर के छ भन्दाखेरि यो ती मानिसहरूले पनि धेरै नै शोषण गरेका थिए, अनि त्यो शोषण गरेपछि काटेरै मार्नु पर्थ्यो त। हजारौँ वर्षसम्म हाम्रा चेलीबेटीलाई रेप गर्ने, हाम्रो के अरे भन्दाखेरि कमाइ खाने, हामी के अरे भन्दाखेरि चाहिँ नि हलिगोठालाहरूलाई जोतेर खाने इत्यादिलाई हामीलाई उसले बिस्तारै मार्न पाउँछ भन्दाखेरि
हामीले पनि हतियार उठाएर हतियारको राज्यलाई मिटाउन र जनताको खुसालीको निम्ति उठाएको भयो हतियार। अब नि यही विषयमा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीमाथि धेरै प्रश्न उठ्यो त उहाँले काहीँ कतै भन्नुभएको छ म मान्छे मार्न होइन मान्छे मार्न हुँदैन भनेर त्यो क्रान्तिमा लागे हो के हो केपी ओलीको खासमा उहाँ कामचोर मान्छे हो हेर्नु किन किन भन्दाखेरि उहाँले कुनै एक्सनमा भाग लिए होइन तर आरोप त लाग्यो त उहाँलाई धर्मप्रसाद ढकालको टाउको काटेको भनेर होइन आरोप लाग्यो त्यो त त्यस्तो पञ्चायती व्यवस्थाको के अरे भन्दाखेरि चाहिँ नि उसमा के छ भन्दाखेरि बुर्जुवाहरूले ज मन एकजना सत्तारु हुन्थ्यो मरिना के हामी दाजु दाजु भन्थ्यौँ दादा भनेर अब त्यो साथीको नाम चाहिँ याद जो सतार सतार हुनु सतार नाम अहिले सम्झेपछि भनिदिनु होला उहाँले के गर्नुभएको थियो उहाँ हाम्रो पार्टीसित सम्बन्धित पनि होइन हेर्नुहोस् न उहाँले कुनै मान्छेलाई मार्न जानुभएको थियो न सङ्गठित मान्छे हो हाम्रो न केही पढे लेखेको हुनुहुन्थ्यो न केही थियो उहाँलाई मङ्गलमणि सरदार मङ्गलमणि सरदारलाई यत्तिकै ठुलो 20 वर्षसम्म केपी ओलीले पनि त्यस्तै हो कि सङ्गठनमा हुनुहुन्थ्यो केपी ओली केपी ओली चाहिँ सङ्गठनमा हुनुहुन्थ्यो तर उहाँ अराजक मान्छे एकदम सिधले अब उहाँ के अरे भन्दाखेरि फेरि डरपोक मान्छे पनि एकदम सिधले अहिले त त्यस्तो मानिनुहुन्न देखिनुहुन्न अहिले त हाकाहाकी बोल्नुहुन्छ हाकाहाकी बोल्ने पनि त के अरे भन्दाखेरि अब प्रधानमन्त्री भएपछि प्र्याक्टिस भएको कुरा हो हाम्रो त भोगे मान्छे नै हो हेर्नु सक्यो होइन त्यस कारणले के भन्दाखेरि उहाँले जत्तिकै गफ गरेर म चाहिँ नि मान्छे मार्नुहुन्न भनेर भनेको थिएँ भनेर होइन उहाँले के अरे भन्दाखेरि सिद्धान्त त भन्दाखेरि उहाँ अब सर्वहारा वर्गीय चिन्तन राख्ने मान्छे होइन त्यति बेला कम्युनिस्ट हुनुहुन्थ्यो उहाँ उहाँ विद्यार्थी कालद्वारा के अरे भन्दाखेरि हाम्रो अमर रामनाथ दाल रामनाथ दाल सहित रामनाथ दालको घरमा बस्नुहुन्थ्यो र पढ्नुहुन्थ्यो हेर्नुहोस् कि त्यस कारणले रामनाथले आफ्नो कमिटीमा चाहिँ राख्नु भएको थियो त्यति हो त्यति हो अनि अहिले मान्छेहरूले के भन्छन् भने कोही मान्छेहरू केपी ओलीलाई अहिले सत्ताबाट विस्थापन गर्नुको मुख्य कारण जसरी 62-63 पछि आएको परिवर्तन छ सङ्घीयता धर्मनिरपेक्षता र गणतन्त्र केपी ओली रुचाउनुहुन्न कुनै न कुनै हिसाबबाट केपी ओली राजा ल्याउन चाहनुहुन्छ उहाँ राजावादी हो उहाँले राजा ल्याउन खोजे हुनाले व्यवस्था धरापमा पार्न खोजे हुनाले माधव नेपालले आफ्नै पार्टी को प्रधानमन्त्री ढाल्ने गरी पार्टी विभाजन हुने गरी हिजोका परिवर्तनकामी शक्तिसँग एक ठाउँमा आएर केपी ओलीलाई प्रधानमन्त्रीबाट विस्थापन गरेको होइन केपी ओली रहिरहन्थे भने नेपालमा गणतन्त्र पनि धरापमा पर्थ्यो सङ्घीयता पनि धरापमा पर्थ्यो धर्मनिरपेक्षता धरापमा पर्थ्यो भनेर आरोप लगाइरहनु भएको छ माधव नेपालले तपाईँलाई के लाग्छ अब हेर्नुहोस् यो चाहिँ नि कुरामा खड्गप्रसाद ओलीजी एक किसिमले डिक्टेटोरियल रिजिम गर्नु हो उहाँले हेर्नुहोस् कि सत्ता चलाउँदाखेरि आफू डिक्टेटर जस्तै हुनुहुन्थ्यो उहाँ पार्टीमा पनि के अरे भन्दाखेरि त्यस्तै काम गर्नुभएको हो र अब खास कुरो के भन्दाखेरि मलाई के लाग्दैन कि उहाँ चाहिँ नि के अरे भन्दाखेरि 62 हामी आन्दोलनमा आउँदाखेरि त उहाँ त पोखरामा राजा ज्ञानेन्द्र सिंहलाई भेट गर्न जानुभएको थियो त्यो पनि मलाई भनेको एउटा के अरे भनेदेखि कर्मचारीले भन्नुभयो हेर्नुहोस् है उहाँले के भन्नुभयो भन्दाखेरि अब हामी कर्मचारी भए पनि आन्दोलनमा छौँ हजुर हेर्नुहोस् साथी अब उहाँ चाहिँ नि आज मैले सुनेको के अरे भन्दाखेरि उहाँ पोखरामा हुनुहुन्थ्यो भनेको साथी पोखरामा हुनुहुन्थ्यो उहाँ भनेपछि त्यो आन्दोलनमा उहाँको भूमिका थिएन
उहाँको भूमिका थिएन भनेर त अब बुझ्ने कुरा त के अरे भन्दाखेरि उहाँ आन्दोलनमै लाग्नु भएन नि। भनेपछि त्यो परिवर्तन उहाँलाई रुचिकर थिएन, गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयता? धर्मनिरपेक्षताको बारेमा त उहाँले बोल्नु भएन केही पनि हेर्नुहोस् अघि। तर के छ भन्दाखेरि गणतन्त्र र अब यो सङ्घीयताको बारेमा चाहिँ नि उहाँले पटक पटक भनेकै छ। तर धर्मनिरपेक्षतामा पनि उहाँले पशुपतिमा सुनको जलहरी चढाएको, राम अयोध्या ठोरी नेपालकै पर्सामा पर्छ भनेर पटक पटक बोलेको कुरा, उहाँकै विश्वासपात्रहरूले धर्मनिरपेक्षता र संहिताको बारेमा अब बहस हुनुपर्छ भनेर बोलेका कुराले हेर्दाखेरि केपी ओलीले साँच्चैकै त्यो परिवर्तन मन परेको थिएन भन्ने कुरामा केही बल पुग्छ? मोहन चन्द्र अधिकारीले के लाग्छ त्यो विषयमा? अब हेर्नुहोस्, मलाई चाहिँ के अरे भने राम कहाँ कहाँ हुन् भन्ने कुरालाई लिएर छोरीको के अरे भने अयोध्या नगरीमा के अरे भन्दाखेरि चाहिने उनको जन्म भएको थियो कि अब भारतको अयोध्यामा भएको थियो यसमा म जानै चाहन्न, किनभने जहाँ भए पनि राम भइरहेथे होइन, रामलाई मान्ने मान्छेहरू पनि अहिले छन्, रामका विरोधीहरू पनि छन्। त्यसमा मैले तपाईँलाई लैजान खोजेन कि केपी ओलीको त्यो भर्सनले के सन्देश दिन्छ कि उनी के हुन् भनेर। अब उनी त के भन्दाखेरि रामको कुरा चाहिँ नि उठाए उनले र भारतसित टसल गर्ने किसिमले के अरे भन्दाखेरि चाहिँ नि कुरा उठा व्यक्ति नेपालीहरूले चाहिँ नि उनी भारत विरोधी हुन् पनि भन्ठाने हेर्नुहोस् होइन, तर उनी भारत विरोधी होइनन्, उनले सरेन्डर गरे अब मोदीसित र के भन्दाखेरि जस्तो मोदीको सिआइडीको चिफ आउँदाखेरि सामन्त गोयल आउँदाखेरि चाहिँ नि उनले रेड कार्पेट बिछाएर स्वागत गरे, त्यो पनि राति होइन, अनि के कुरा भयो उन दुईजनामा त्यो अहिलेसम्म पनि त फ्ल्यास भएको छैन। त्यो भन्दाखेरि त्यसरी प्राइम मिनिस्टरलाई एउटा कम्युनिस्ट पार्टीको नेता प्राइम मिनिस्टर भएको हो भन्दाखेरि उसलाई यो अधिकार हुन्छ र भने त्यसो भए माधव नेपालले केपी ओलीको स्वेच्छाचारी कदम, परिवर्तन विरोधी कदम, यी सम्पूर्ण कुराले आउने चुनावमा एमालेलाई ठुलै घाटा पार्ने भावनाले केपी ओलीसँग अब मिल्न सकिँदैन भनेर माधव नेपालले जुन निर्णय गरे त्यो ठिक छ? हेर्नुहोस्, यति हतार चाहिँ गर्नु नहुने हो, म अहिले अघि पनि भने है अब चुनाव भनेको कुरा अब अहिले तुरुन्त नभएर दुई वर्ष पछाडि हुने कुरा हो चुनाव, र त्यसमा हामीले कतिपय कुराहरूलाई महाधिवेशनमा उठाएर लिएर आउनु पर्थ्यो, पार्टीले लिने डिसिजन त महाधिवेशनको हो नि त। माधवले गल्ती गरे कि केपीले गल्ती गरे त यो एमाले फुट्नुमा, कसको गल्ती देख्नुहुन्छ दुईजनामा? हेर्नुहोस्, मैले त कस्तो देख्छु भन्दाखेरि केपी ओलीको गल्ती बेसी छ, माधवको गल्ती के अरे भन्दाखेरि यही समयको अन्दाजा गर्न सक्नु भएन माधव गाउँले, र अहिले फेरि के भन्दाखेरि केपी ओलीकै पार्टीमा उहाँकै पक्षका मान्छेहरू छन्। तर नि तपाईँले त खुसी मान्नुपर्ने, किनभने बहुदलीय जनवादको विरोधी तपाईँ, माधव नेपालले हिजो मात्रै के भन्नुभयो भने एकीकृत समाजवादी पार्टी भनेर खोल्नुभयो उहाँले, नेकपा एकीकृत समाजवादी, एमाले जोड्न खोज्नु भएको थियो त्यो पाउनु भएन, एकीकृत समाजवादी पार्टी खोलिसकेपछि अब जनताको बहुदलीय जनवाद होइन, अब जनताको बहुदलीय समाजवाद भनेर भन्नुभएको छ उहाँले। उहाँले चाहिँ जब स भनेर भन्नुभयो, जब ज होइन, अब जब स भन्नुभयो, तपाईँ जब जको त पक्षधर होइन, जब सको चाहिँ हो कि होइन तपाईँ? जनताको बहुदलीय समाजवाद, बहुदलीय समाजवाद चाहिँ नि गर्थ्यो सर्वारा वर्गीय चिन्तन अन्तर्गत रहन्छ भन्दाखेरि मैले स्वीकार्छु। माधव नेपाललाई समर्थन हुन्छ तपाईँको यसमा जनताको बहुदलीय समाजवादमा? होइन, त्यही त भन्न दिनुहोस् न मलाई। हजुर, तर इन्दिरा गान्धीको जस्तो समाजवाद हो भन्दाखेरि नि त्यसलाई चाहिँ समर्थन गर्न सकिँदैन। समाजवादको साइनबोर्ड लगाउने बित्तिकै केही हिँडो
रहन्छ भनेर त हामीले कम्युनिस्ट पार्टीकै साइनबोर्ड लगाएर पनि त हेऱ्यौँ नि त, दुई तिहाई बहुमत ल्याएको खड्गो ओलीको पालोमा आएको भने त जनताले दिएकै हो नि होइन, त त्यसले त काम गर्नु रहन्छ नि, जनपक्षीय त केही पनि देखिएन। अहिले अब के अरे भन्दाखेरि त्यो टी स्टेट झापामा भएको टी स्टेटलाई खड्गप्रसाद ओलीले आफैले इनिसिएटिभ लिएर उसलाई के अरे भन्दाखेरि अर्बौँ रुपियाँको आम्दानी गराएको छन्, हेर्नुहोस् त्यसरी त गराउने थिएनन् होला एउटा कम्युनिस्ट पार्टीको नेता भएको भएदेखि। त्यस कारणले मलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँ टोटली के अरे भन्दाखेरि चाहिँ नि बुर्जुवा पार्टीको ऊ थियो होइन, र उहाँको परिस्थितिमा के अरे भन्दाखेरि उहाँ बाजेटतिर लाग्नुभयो, आफ्नो गरिबीको स्थिति उहाँले बिर्सिनुभयो केपी ओलीले। अँ अब त्यो केपी ओलीले बिर्सेको स्थिति माधव नेपालले फुलफिल गर्न सक्नुहुन्छ नेकपा एकीकृत समाजवादी खोलेर? अब यस्तो कुरो के हो भन्दाखेरि माधव नेपालजीले खोल्नुभयो भनेर मलाई अब गएर म समर्थन गरिहाल्न अहिले सक्दिनँ, हेर्नुहोस् किन भन्न त्यो पनि त हेर्नु पऱ्यो नि, अघि नै मैले भने कहीँ समाजवाद इन्दिरा गान्धीको जस्तो समाजवाद। तर तपाईँले गत साल मसँग एउटा कुरा गर्दाखेरि म एउटा यस्तो कम्युनिस्ट पार्टी बनाउन चाहन्छु जो कम्युनिस्ट पार्टीले हली गोठालाहरूको प्रतिनिधित्व गरोस्, वर्गको प्रतिनिधित्व गरोस्, घरी खाने मान्छेहरूको प्रतिनिधित्व गरोस्, यी कुनै कम्युनिस्ट पार्टीले सकेनन्, मेरो समय भयो छ भने म त्यस्तो पार्टीको परिकल्पना गरेका छु भनेर मसँग भन्नुभएको थियो। अब माधव नेपालले बनाउन थालेको पार्टी त्यस्तै बनाउन भनेर तपाईँ सल्लाह गर्न सक्नुहुन्न माधव नेपालसँग? तपाईँकै तपाईँभन्दा जुनियर तपाईँकै साथी हो नि माधव नेपाल। होइन, उहाँहरू आउनुभएको छ भन्दाखेरि त म आफ्नो सुझाव दिउँला, हेर्नुहोस् कि होइन, नत्र भन्दाखेरि म अब त्यति आफू हिँडेर जान सक्दिनँ। अब यही विषयमा केही समय अगाडि माधव नेपाल र केपी ओलीको झगडा उत्कर्षमा पुगेको बेला माधव नेपालहरूले विभिन्न ठाउँमा आफ्ना गुट भेला गरिरहेको थिए, सम्मेलन गरिरहेको थिए, त्यहाँ तपाईँहरू जस्ता पुराना कम्युनिस्टका हस्तीहरू मोहनचन्द्र अधिकारी, सिद्धिलाल सिंह, राधाकृष्ण मैनाली, कमल कोइरालाहरूलाई मञ्चमा राखेको देखियो। त्यसले गर्दाखेरि यी मान्छेहरूले माधव नेपालले पो साथ दिएछन् क्या हो, माधव नेपालको पार्टीमा आउन थाले कि भनेर मान्छेमा आशंका छ। खासमा तपाईँहरू किन जानुभएको थियो त्यहाँ? अब हामीलाई त के अरे भन्दाखेरि कम्युनिस्ट पार्टीको एडभाइजर बोर्डमा राखेको थियो पहिले, हेर्नुहोस् त्यो के अरे भन्दाखेरि 60 वर्षको हुँदा म हुने बित्तिकै के अरे भन्दाखेरि चाहिँ नि मलाई चाहिँ नि कामबाट हटाइदिनु भयो केपी ओलीले। केपी ओली होइन, माधव नेपाल पनि हुनुहुन्थ्यो, केपी ओली त्यति बेला पावरफुल होइन, जनसेटी माधव नेपाल हुनुहुन्थ्यो, तर उक्साहट केपी ओलीको, हेर्नुहोस् हो। र त्यसरी के अरे भन्दाखेरि चाहिँ नि जब कि भरतमोहनजी म मेरो काका कान्छो काका चाहिँ नि मभन्दा जेठै हुनुहुन्थ्यो भन्दाखेरि उहाँ चाहिँ नि स्ट्यान्डिङ कमिटी मेम्बर हो, किनकि उहाँले पैसा कमाउनु जाँदा बताउनु सक्नुहुन्थ्यो, मैले त्यसको विरोध गरेको हो, म त 8 सालमै मेरो बाउलाई घुस्न खानुहोस् भनेको मान्छे हो, हेर्नुहोस् कि। त्यस कारणले मसित कतिपय कुराहरूमा उहाँहरूको मेल हुन सकेन। तर त्यस्तो गरेका, मेल हुन नसकेका, तपाईँलाई 60 वर्ष पुगेपछि तपाईँलाई पार्टीमा ठाउँ नदिएका, केपी ओलीको उत्साहमा माधव कुमारले निकालेका, त्यो अवमूल्यन गरेका, उनीहरूले कहिल्यै सम्झेनन् मोहनचन्द्र अधिकारीलाई, कहिले पनि मोहनचन्द्र अधिकारीलाई स्थान दिएनन्, तपाईँ उनीहरूलाई भेट्न जाँदा अपोइन्टमेन्ट समय लिएर लाइन लागेर बस्नु परेका दुर्दशा दुःखहरू हामीले थाहा पाएका छौँ, बुझेका छौँ, तर तिनीहरूले बोलाएको, तिनीहरूले दुःख पर्दा बोलाएको मञ्चमा तपाईँ पनि जान हुन्थेन नि, तपाईँ म आउन सक्दिनँ भन्ने भए पनि हुन्थ्यो। होइन, यसो गर्नुभयो के भन्दाखेरि चाहिँ नि उहाँले त्यसोले आउनुहोस् भनेर भन्नुभयो, अनि एकजना बहिनी आउनुभयो हाम्रो सांसद, अनि मैले गाडी ल्याएको छु जाउँदै भन्नुभयो, अनि त्यसरी गएको म मैले त्यो गएर त्यहाँ खड्गप्रसाद ओलीको कुरा चाहिँ उठाएकै हो, हेर्नुहोस् उठाउनु मैले झुट बोल्दै बोल्दैन,
हाल्नुहोस् कि राजनीतिमा। तर त्यहाँ गएर तपाईँले खड्गो प्रसाद ओलीसँगै माधव नेपालको पनि कुरा उठाउनु पर्थ्यो नि। होइन, माधव नेपालसितको पनि कुरा उठाउने कुरा हो, तर त्यो त मलाई एकदम सर्टेस्ट टाइम मात्रै थियो नि। मलाई दिएको टाइम त सर्टेस्ट थियो र त्यति बेला माधवको बारेमा भनिहाल्नु पर्ने आवश्यकता मैले महसुस गरिनँ। हेर्नुहोस्, त्यही भएर आज मान्छेहरूले काहीँ कतै मोहनचन्द्र अधिकारी माधव नेपालको पार्टीमा त हुनुहुन्न, माधव नेपाललाई समर्थन गरे त होइन, माधव नेपालको पक्षमा गएको त होइन भनेर आकलन गर्न थाले। वास्तवमा तपाईँ माधवको पक्षमा कि केपीको पक्षमा? म केपीको पक्षमा त हुँदै होइन। हेर्नुहोस् हगि, उहाँले जसरी नेपाललाई एउटा जाने भारतीय गुलाम बनाउनु खोज्नुभयो, हेर्नुहोस् है, र घुँडा टेक्नुभयो मोदीको सामनेमा, उहाँ र जसरी उहाँले के अरे भनेदेखि एउटा भ्रष्टाचार मौलाउनु लगाउनु भयो र उहाँको कलिग्सहरू भनेको त भ्रष्टाचारमा अहिले पनि त मुद्दा चलिरहेकै छ नि। हेर्नुहोस् होइन, अस्ति पनि के ती कराउँदै थिए ती खड्गप्रसाद ओलीजीको छोरा बनाउँदाखेरि। हेर्नुहोस्, बाउ भनेपछि त छोरा बनाउँदा भन्नुपर्न हामीले पनि पऱ्यो नि त, होइन? त्यो भन्दाखेरि त्यस कारणले मलाई चाहिँ के लाग्छ भन्दाखेरि माधव कमरेडलाई पनि समर्थन गरिहाल्ने या के अरे भन्दाखेरि ल अब कम्युनिस्ट पार्टीको उसमा चाहिँ नि अब समाजवाद आउने भयो भनेर भनिहाल्न सक्ने स्थिति छ। तर केपी ओलीभन्दा अलिकति सहानुभूति माधवतिर छ तपाईँको, हो? अब के अरे भन्दाखेरि यो त जनताले कसरी लिन्छन् त्यसमा गएर भर पर्ने कुरा हो। तर माधव नेपालमाथि एउटा गम्भीर प्रश्न उठ्छ क्या, माधव नेपाल कम्युनिस्ट पार्टीको नेता, 15 वर्षसम्म महासचिव चलाएको, मदन भण्डारीको मृत्युपछि काँध थापेको माधव नेपाल एमालेको लागि, त्यो खाली ठाउँ भरेको माधव नेपाल आज आफ्नै पार्टीको सरकार ढाल्न, दक्षिणपन्थी पार्टी काङ्ग्रेसका सभापतिलाई प्रधानमन्त्री बनाउन भोट हाल्ने माधव नेपाल, फ्लोर क्रस गरेर विश्वासको मत दिने माधव नेपाल, आफ्नै घरमा आगो झोसेर खरानीको व्यापार गर्ने माधव नेपाल कुलङ्गार हुन्, केपी ओलीले त देशद्रोही गद्दार समेत भने, तपाईँ चाहिँ कसरी लिनुहुन्छ यो घटनालाई? अब हेर्नुहोस्, मैले त्यसै त केपी ओलीको जस्तो मेरो एक्सप्रेसन छैन माधव कमरेडप्रति। हेर्नुहोस् है, उहाँ गद्दारी गर्नुभयो, के गर्नुभयो के गर्नु भएन भन्ने कुरा केपी ओलीले भनेर हुँदैन कि? देश र जनताले, देशका जनताले के भन्छन् त्यसले भन्ने कुरा हो। र अब उहाँहरूले आफ्नो गल्तीहरू सच्याएर लिएर आउनुहुन्छ, विगतमा उहाँहरूबाट गल्ती भएनन् भनेर जब बहुदलीय जनवाद नै स्वीकार गर्नुभयो उहाँहरूले, र बहुदलीय जनवादले आजको यस्तो स्थितिमा ल्यायो देशलाई भन्दाखेरि र समाजलाई भन्दाखेरि, अब पनि उही बहुदलीयताकै कुरो, उही के अरे भन्दाखेरि चाहिने सरकारमा जाने मात्रै कुरो। हेर्नुहोस् कि, र म चाहिँ नि कमरेड माधव नेपाललाई के सुझाव दिन्छु भन्दाखेरि, यी सब कुराको बारेमा पनि उहाँले गम्भीर भएर सोध्नुपर्छ। यदि उहाँले बहुदलीय जनवाद छोड्नुभयो भने तपाईँको साथ हुन्छ? बहुदलीय जनवाद छोडेर उहाँ फेरि समाजवादतिर लाग्नुभयो भन्दाखेरि किन साथ दिनु त तयार दायित्व दिएको कुरा हो। म मात्रै जान्दछु, म मात्रै बुझेको छु भन्ने कुरा होइन, नेपाली जनताको सेवा गर्नु त मिलिजुलिकन सेवा गर्ने हो नि कम्युनिस्ट पार्टीले। तर उहाँले घरमा आगो झोसेर खरानीको व्यापार गरे भन्ने आरोप लाग्छ नि, यो त सत्य जस्तै देखिन्छ हेर्दाखेरि। आफ्नै पार्टीको सरकार ढालेर शेरबहादुरले प्रधानमन्त्री बनाउने, शेरबहादुरले भोट हाल्ने माधव नेपाल त अपराधी गद्दार हुन् भन्न थाले के उतापट्टि? यस्तो हेर्नु, सिधा हेर्दाखेरि त हो कि जस्तो देखिन्छ। अब त्यसमा अप्ठ्यारो के छ भन्दाखेरि भोटको कुरा हो। हेर्नुहोस्, अब माधव कमरेडहरूले अहिले नै के अरे भन्दाखेरि केपी ओलीलाई के अरे भने प्रधानमन्त्रीबाट हटाएर आफू प्रधानमन्त्री हुने भन्ने कुरातिर लाग्न सक्ने स्थिति नभएको कुरा हो। बाध्यता हो, बाध्यता हो, नहटाइ नहुने थियो केपी ओलीलाई?
नहटाइदा नहुने नै थियो। शेरबहादुर आएर के भयो र केपी ओलीको हुँदा के थियो, शेरबहादुर आएर के भयो भन्ने प्रश्न उठ्यो क्या। फेरि शेरबहादुरजीले आएर अब यसमा चाहिँ नि शेरबहादुरजीलाई दिनुपर्ने थियो या त आफ्नो के अरे भन्दाखेरि कुनै कलिग्सलाई दिनुपर्ने थियो भन्ने कुरामा चाहिँ नि त्यहाँ सांसदहरूको भोट पुगेन हेर्नुहोस् हो, त्यस कारणले दिया होला शेरबहादुरजीलाई हेर्नुहोस् है। मेरो आफ्नो सोच्ने होइन, तर के छ भन्दाखेरि त्यो शेरबहादुरजीलाई दिनुभन्दा चाहिँ नि कुनै अन्य कमरेडलाई नै प्राइम मिनिस्टर बनाएको भएर आफूले अरू पार्टी चलाएर सर्वारा वर्गको र हली गोठालो गरिब जनताको सेवा गरे भए बेस हुन्थ्यो। अब नि माधव नेपाललाई तपाईँले केपी ओलीभन्दा केही उधार देख्नुभयो, केही जनताको पक्षमा गर्छन् कि अब त्यो एजेन्डा बदल्छन् कि भन्ने आशा राख्नुभयो, तर माधव नेपालसँगै काम गरेका, माधव नेपालको उत्तरदायी भूमिका निभाउने उत्तराधिकारीको रूपमा चिनिएका भीम रावलदेखि लिएर रघुजी पन्त त्यत्रो समय माधव नेपाललाई साथ दिए, युवराज गेवाली तपाईँको नजिकै घर छ त्यत्रो समय माधव नेपाललाई साथ दिए, घनश्याम भूषाल, योगेश भट्टराई, सुरेन्द्र पाण्डेहरू आज माधव नेपालले पार्टी फोडेर जाँदाखेरि साथ दिएनन्, सँगै जान सकेनन्, आफ्नै समूहका विश्वासिला मान्छेले त साथ दिएनन् भने अब तेस्रो पुस्ताका ती रामकुमारी झाँक्रीहरू, छोराछोरी उमेरका रामकुमारी झाँक्री, मेटमणि चौधरीहरूले साथ दिएर चल्छ माधव नेपालको पसल। यो त कस्तो भन्ने राजनैतिक विश्लेषणको कुरा हो हेर्नुहोस् है। अब यो अहिले नै माधव नेपालले सक्नुहुन्छ भनेर पनि भनेर विश्लेषण गर्न सकिँदैन, त्यस्तै गरिकन अहिले नै उहाँले कामै गर्न सक्नुहुन्न, अब समाजवाद यत्तिकै गयो, खड्गो प्रसाद ओलीको पालोमा जति कम्युनिस्ट पार्टी आएको थियो भोट त्यति मात्रै आउँछ भन्ने पनि होइन, अहिले शान्तिपूर्ण ट्रान्जिसनको अवस्था छ, अहिले अहिले हतियारबन्दको अवस्था छैन, अहिले हामीले सङ्गठन गरेर हिँड्न पाउँछौँ, त्यसबाट के अरे भन्दाखेरि चाहिने पार्टी मजबुत बनाउनु पऱ्यो, पार्टीको सर्वहारा दृष्टिकोणले नेतृत्व गर्न सक्नु पऱ्यो। पेटी बुर्जुवाको काम हो सर्वहारा वर्गको हली गोठालाहरूको सेवा गर्ने, यहाँ भयो के भन्दाखेरि चाहिँ नि हामीमा ठिक त्यसको उल्टो भयो, हामी उनीहरूको नेता बन्यौँ हेर्नु, पुष्पलालजीको गल्ती पनि त्यही हो, हाम्रो मैले त सच्याउने कोसिस गरेको, कामरेडहरू पेटी बुर्जुवा कामरेडहरू आउनुभयो, अब सिपी मैनालीजी पनि पेटी बुर्जुवै हो हेर्नुहोस् होइन, उहाँ को बारेमा चाहिँ अहिले प्रसङ्ग नउठेको हुनाले मैले भन्न चाहिँ केही पनि, तर प्रसङ्ग कानेर उठ्छ भने मैले कुराकानी गर्दा माधव र केपीले गल्ती गरे, यिनीहरू दुवै एक्ला एक्लै गए भने यिनीहरू दुवै सकिन्छन्, म यिनीहरूको नेता पनि हुँ, यिनीहरूको दुवैको महासचिव भइसकेका मान्छे हो, यिनीहरूलाई कुनै अप्ठ्यारो छ र हिजो 54 सालसम्मको कुरा सुधार्ने हो भने म तयार छु, उनीहरू पनि रिभ्यू गर्न तयार हुनु पर्यो, यी दुईवटालाई मिलाएर म नेता बन्न तयार छु स्वीकार्छन् भने भनेर सिपी मैनालीले भन्नुभएको छ, त्यो सम्भव छ। हेर्नु सिपी मैनालीको कुरा उठाइहाल्नु हो, उहाँ नेतै बन्ने फिक्रीमा मात्रै हुनुहुन्छ भन्नु न, उहाँले जनताको सेवा भन्ने कुरो कहिले पनि गर्नुहुन्न सिपीले, किन भन्दाखेरि उहाँले मलाई के भन्नुभयो पोखरामा भन्दाखेरि मैले भने उहाँलाई कि तपाईँ र म अब होटल जाउँ र त्यहाँ गएर कुरा गरौँ, अनि मैले भने यही तालले बहुदलीय जनवादीहरूसित बसेर त हामीहरूले के अरे भन्दाखेरि काम गर्न सक्दैनौँ न्यु डेमोक्रेसीको निम्ति, त्यस कारणले या त वामदेवले चेन्ज गर्नुपर्छ न्यु डेमोक्रेसी लिनुपर्छ, या त हामीले यो पार्टी छोडेर पनि हामी पनि के अरे भन्दाखेरि जानुपर्छ आफ्नो पार्टी बनाउनु भनेर, अनि उहाँले के भन्नुभयो भन्दा हेर्नुहोस् सिपी कति पोलिटिकल हो भन्ने कुरा यसबाट मैले अङ्गन गरेको कुरा हो, त्यो के हो भने उहाँले के भन्नुभयो भने तपाईँ चाहिँ नि एमालेमै बस्नुहोस्, तपाईँसित पैसा छैन, मसित पैसा छ, म चाहिँ नि तपाईँको लाइन लिएर हिँड्छु, यसलाई तपाईँले सिपीले कम्युनिस्ट पार्टी बुझेको रहेछ र सेवा गर्ने भने
को रहेछन् भन्ने बुझाइ छ कि के भन्नुहुन्छ? उहाँले नै भने हो यो हो, तर बाहिर हामीसँग कुरा गर्दा त यस्तो चरित्र यस्तो रूपमा त प्रस्तुत हुनुहुन्न त उहाँ, हामी त सोध्दैन हो यस्तो होइन। उहाँले नै मलाई भने हो, मैले एक रत्ती पनि भनिहालेँ नि, मैले यसमा एक रत्ती पनि आफ्नो केही बढाएको छैन कि। अनि उत्तर के दिनुभयो त तपाईँले त्यो कुरामा? मैले भने के अरे भन्दाखेरि, अब म आफ्नो केही उ गर्न सक्दिनँ आफूले के अरे भन्दाखेरि, अनि पार्टी चलाउनुको निम्ति जति मेसिनरीहरू चलाउनु पर्ने थियो त्यो गर्न सक्दिनँ भन्ने लागेको छ भन्दाखेरि, तपाईँले आफू चलाउनुहोस् त्यो भएर भनेर भने, त्यो त जसले पनि सेवा गर्नु पाउनु पर्ने कुरा हो। तर उहाँले के भन्नुभएको छ मलाई भने नि, माधव नेपाल इन्डो पश्चिमाको जालमा परेका छन्, कुनै पनि हालतमा एमाले फुटाउँछन्, माधव नेपालले चाहेर पनि अब एमाले जोगाउन सक्दैनन्, उनले कसम खाएका छन् एमाले फुटाउने भन्नुभएको। हप्ता दिनभित्र एमाले फुट्यो कि साँच्चीको इन्डो पश्चिममा खेले हो एमालेमा? होइन, सब माधव कुमार नेपाल इन्डो पश्चिममा अब लबि उ गर्दाखेरि माधव प्रो इन्डियन जाने मान्छे हुन्, हेर्नुहोस् यो आरके मैनालीको नदेखेको इतिहास, नलेखिएको इतिहासमा पनि उहाँले भन्नुभएको छ नि, माधव नेपालले भारतबाट हतियार लिएर 43 सालमा नेकपा मालेको बैठकमा भारतको सेनाले सहयोग गर्छु भनेको छ, हतियार पनि दिन्छु भनेको छ, नेपालको राज संस्था फाल्नलाई गरौँ कमरेड भनेर मदन भण्डारीसँग प्रस्ताव राख्दा मदन भण्डारीले ठाडै अस्वीकार गरेको आरके मैनालीको किताबमा छ यो वास्तविकता। आरके मैनालीको किताबमा किन म नै गए हुँ वर्ल्ड वाइड के अरे भन्दाखेरि डेमोक्रेसीको नाममा वर्ल्ड वाइड त्यो के अरे भन्दाखेरि समर्थन जुटाउनुको निम्ति दिल्लीमा बस्थेँ म, होइन, र के अरे भन्ने अरू साथीहरू विद्यार्थी साथीहरू जस्तो चाहिँ नि अरू ठाउँमा बस्नुहुन्थ्यो उहाँहरू, र त्यति बेला मसिलो प्रश्न आएको थियो, के आएको थियो तपाईँलाई? अब के आएको थियो भन्दाखेरि, एउटा महिला हुनुहुन्थ्यो हाम्रो नेपाल हेर्ने डेस्कमा इन्डियाको, अनि मलाई चाहिँ नि ऋषिकेश शाह र अर्को पत्रकारले पनि भन्नुभयो कि तिमीलाई खोजा छन्, तपाईँ जानुहोस् र भेट दिनुहोस् न त इन्डियन फरेन मिनिस्ट्रीमा भनेर। म गएँ, गएर बसेको मात्रै छु, म र नरेश खरेल गएको थियौँ, के अरे हामी दुईजना गएको थियौँ, अनि उनले के भनिन् भन्दाखेरि, आप उत्तर वालेको तो आप क्या प्रजातन्त्र आएगा, तो आप उत्तर वालेको पानी और इलेक्ट्रिक देंगे, हम दक्षिण वालेको क्या मिलेगा, हेर्नुहोस् तो मैले भने हमारे यहाँ प्रजातन्त्र आएगा तो आप लोग को कुछ नहीं मिलेगा, न उत्तर वालेको इलेक्ट्रिक और पानी मिलेगा, न आपको कुछ मिलेगा भनेर बस उठाए, हेर्नुहोस् है कि। त उठाउँदाखेरि उनलाई यहाँसम्म भन्नु पऱ्यो कि स्याल आई कल द नेपालीज आर्मी इन इन्डिया द्याट युआर एगेन्स्ट आवर डेमोक्रेसी भनेपछि उनले भने, ना ना जी वैसा मत कहिए, मैं आप जो कहेंगे वही लिखूँगी भनेर, हेर्नुहोस् त्यहाँसम्म गर्छन् इन्डियनहरूले। माधवसँगको के थियो कुरो त्यो? अब त्यो कुरामा माधवजी र ईश्वर पोखरेलले चाहिँ नि हतियार उठाएर भए पनि के अरे भने लड्नुपर्छ भन्ने कुरा उठाउनु भएको, भारतले सहयोग गर्छु भनेको छ गर्नुपर्छ भनेर भन्नुभएको हो, त्यो प्रस्ताव राख्नुभयो? भारतले सहयोग गर्ने प्रस्ताव केही गरेको थियो कि कुनै, तर म गएको थिएँ, हेर्नुहोस् है, मैले टोटल्ली यो कुरालाई मदनले मलाई भनेर पठाउनु भएको थियो कि तपाईँलाई इच्छा लाग्यो भन्दाखेरि सेनाको साथ आउनुहोला, होइन तपाईँलाई इच्छा लागेन भन्दाखेरि तपाईँले त्यही सही गरिकन
राजनीति सोच राख्नुहोला भन्नुभएको हुनाले मलाई इच्छा पनि भएन इन्डियन सेना ल्याएर यहाँ लडाएर ए मदनले पनि भन्नुभएको थियो इच्छा लागि ल्याउनुहोस् भनेर तर मदनले त रोक्या भन्ने कुरो छ त माधव नेपालले राखेको प्रस्तावमा होइन माधव नेपालसित रोक्यो होला तर मसित भन्दाखेरि त म त गएकै मिसिन लिएर गएको नि तपाईँ के भन्न जानुभएको थियो खासमा खासमा त म नेपालको डेमोक्रेसीको नाममा चाहिँ नि समर्थन जुटाउनु भनेर गएको हेर्नुहोस् है जसले समर्थन गर्छन् तिनीहरूले ऊ गर्नु भनेर मैले उनलाई त्यति भनेपछि उनलाई मैले फेरि भने तपाईँले नेपाली प्रजातन्त्रको निम्ति समर्थनमा इन्डियाले बोलोस् होइन हामी कहाँ प्रजातन्त्र आउनुपर्छ भनेपछि त्यही नै के अरे भन्दाखेरि कुरालाई उसले मान्यता दिएर के अरे भन्दाखेरि लेकिन हेर्नुहोस् र मसित भोट दिन् कि हामी त्यसै गर्छौँ इन्डियाले त्यसै गर्छ भनेर त्यस कारणले मलाई चाहिँ के लाग्दैन भन्दाखेरि अनावश्यक रूपबाट हतियार उठाउनु कुनै आवश्यकता हुँदैन हेर्नुहोस् है र अब त्यति बेला के अरे भन्दाखेरि हतियार उठाएर लिएर आएर भारतीय गुलामी स्वीकार गर्न सकिएन अब नि यो त त्यति बेलाको कुरा भयो अब त्यति बेलाको अर्को एउटा चर्चामा के छ भने 48 वर्षदेखि माधव नेपाल र केपी ओलीको मित्रता म अन्तिमतिर छु अब 2030 सालमा माधव कुमारको विराटनगरको डेरालाई केपी ओलीले सेल्टर बनाएको केपी ओली त्यहीँ बसेको माधव र केपीको चिन्जान त्यति बेला भएको भन्ने हामी पढ्न लेख्न पाउँछौँ तपाईँले त आँखैले देख्नु भएको छ अनुभवै गर्नुभएको छ 48 वर्ष यता माधव नेपाल र केपी ओलीको बिचमा विभिन्न सम्बन्ध उतार चढाव भए तिनीहरूको कित्ता लगभग एकै ठाउँमा थियो महाकाली सन्धि हुँदा पनि उनीहरू एक ठाउँमा भए तपाईँहरू अर्को ठाउँमा हुनुभयो एउटाले अर्कोलाई सहयोग गर्दै आएको थिए तर आज उनीहरूको बिच चाहिँ कित्ता काट भएर खोलाका दुई किनारा जस्तै भइसके खासमा यो यिनीहरूको सम्बन्धमा यो जोडिएको नेक्सेस उनीहरूको यो सबै कुरालाई चाहिँ छताछुल्ला हुने गरी विभाजित गर्ने शक्ति के थियो कसैले प्रचण्डलाई आरोप लाउँछन् कसैले विदेशी शक्तिलाई भन्छन् खासमा यिनीहरूको यति लामो 48 वर्षको मित्रता तोड्ने त्यो टुल्स के थियो केले गर्दा यिनीहरू टुटे हेर्नुहोस् यो कुनै के अरे भन्दाखेरि राजनैतिक कारणले त यो गएको होइन यो टुटेको होइन हेर्नुहोस् अब रह्यो के अरे भन्दाखेरि माधव कामरेड र केपी ओलीकोमा केपी ओलीजीले पनि माधवजीलाई सँगसँगै लिएर जान जस्तो कोसिस गर्नु भयो भएन उहाँ त्यो कुरा उहाँले बुझ्ने कुरा हो र मलाई चाहिँ के लाग्छ भन्दाखेरि केही होली वाइन पिउन्जेलसम्म त दुइटै एउटैमा हुनुहुन्थ्यो त्योभन्दा त मैले भन्न सक्दिनँ किन त्यसपछि के विदेशी शक्ति लाग्यो अथवा प्रचण्ड नै यसमा हालिमुहाली गर्नलाई प्रचण्ड पनि हुन् भन्छन् मान्छेले प्रचण्डले गर्दाखेरि फुटेको जस्तो मलाई चाहिँ लाग्दैन हेर्नु किन भन्दाखेरि प्रचण्डले हतियार बन्द भएर 16-17 हजार मान्छे मारेर आएर आखिरमा खाए त प्रधानमन्त्री नै अरू त केही गरेन नि अनि त्यति बेला लुटको धन खोइ लुटिया जो धन थियो त्यो खोइ प्रश्न त त्यहाँ छ हेर्नुहोस् है त्यस कारणले प्रचण्डजीले जवाब दिनुपर्छ कहिले जवाब दिनुहुन्छ भनेर म त पर्खिबसेको बुढो हो हेर्नुहोस् भने प्रचण्डको एमाले फुट्नुमा कुनै योगदान छैन त्यस्तो त के अरे भन्दाखेरि उनी खेलाडी हुन् भन्ने मैले सुने हो र मलाई लाग्छ उहाँ खेलाडी नै हो उहाँले फुट्नुमा पनि कतै न कतै प्रचण्ड पनि खेले यसमा के अरे भने खड्ग ओलीसित भएर पनि उनले पहिले चाहिँ नि दुइटा के अरे भन्दाखेरि अध्यक्ष बनेर पनि बसे हेर्नुहोस् यसरी हालिमुहाली चलाउनुमा उहाँको पनि हात र खड्ग प्रसाद ओलीलाई डिक्टेटर बनाउनुमा उहाँको पनि सहयोग रह्यो र अहिले आएर
प्रचण्डले माधव कावडलाई सहयोग गर्छन् भन्ने कुरा चाहिँ नि लगभग भनिएको मात्रै हो। प्रचण्डले कस्तो किसिमले सहयोग गर्छ, त्यो पार्टी मिलाउने, एउटै पार्टी बनाउने भन्ने कुरो पनि त छ नि। पार्टी मिलाउने, पार्टी चुनावभन्दा पहिले मिलाएर लिएर जाने कुरामा अब मलाई त लाग्दैन कि के अरे भने माधव र प्रचण्डको ऊ चाहिँ नि मित्रता त्यसरी गाढा भएर जाला। के को आधारमा माधव नेपालले यस्तो कडा निर्णय, यस्तो अप्रिय निर्णय गरे, त उनको पछाडिको ब्याकफोर्स के थियो? अब हेर्नुहोस्, यो चाहिँ नि उनलाई खास गरेर भीम रावलहरू जस्तो, अरू अरू साथीहरू जस्तो ले सहयोग गर्छन् भन्ने लागेको होला। हेर्नुहोस् है, अब उनीहरू किन आउन सकिनन् माधव नेपालतिर भन्दाखेरि, अब दूरदर्शी हेर्दाखेरि महाधिवेशन पर्खिनु ठिकै कुरा हो, हेर्नुहोस्, तर माधव नेपालले पनि महाधिवेशन कुरा बेस हुन्थ्यो। तर केपी ओलीको कदमको अगाडि केपी ओलीले ढोका ढ्याम्मै गरिदिएपछि, माधव बाहेकका अरूलाई वेलकम छ भनिसकेपछि, माधवले पनि त अब कसैले काट्न थालेको खसीले जतिसुकै बिन्ती गरे पनि कसैले नकाटी त छोड्दैन, माधव नेपालको उपाय पनि त भएन होला नि। त्यसमा चाहिँ नि के अरे भन्दाखेरि पार्टीबाटै हटाइदिइसकेपछि त माधव गाउँले अर्को नखोलिकन त यहाँ झलनाथले पनि माधवलाई साथ दिइरहेछन्। वामदेवको चाहिँ के हो, कहिले केपीतिर हुन्छन् कहिले माधवलाई साथ दिन्छु भनिरह हुन्छन्, वामदेवको के हो खासमा? वामदेवको पार्टीको कुरा गर्दाखेरि वामदेव खोइ अब के भन्ने साथीलाई, होइन अब उहाँ के अरे भन्दाखेरि घडी एकातिर लाग्नुहुन्छ, अब त्यस्तै गरिकन उहाँ सांसद पनि बन्नुभयो, सांसद पाएपछि उहाँ माथिल्लो सदनबाट पनि प्रधानमन्त्री बन्न सक्छ भन्ने कुरामा उहाँले पार्टीमा के अरे भने कुरा उठाउनु भयो। हरेक कुरामा उहाँ आफू प्रति रहेर कङ्ग्रेस पार्टी गर्नुहुन्छ। अब म तपाईँलाई अन्तिम प्रश्न सोध्छु, यो निकै चर्चामा पनि आउँछ, धेरैजसो नेताहरूले विवाद हुँदा यो एमालेभित्र दुवै थरी नेताहरूले उठाउनुहुन्छ। झापा आन्दोलनपछि तपाईँहरू इन्डिया जानुभयो भन्ने कुरा सुनिन्छ, अथवा तपाईँ इन्डियामा हुनुहुन्थ्यो, तपाईँलाई भेट्न केपी ओली इन्डिया जाँदाखेरि, तपाईँ र केपी ओली फर्केर रौतहट आउनुभयो, माधव नेपालकै गाउँमा बस्नुभयो, त्यहाँ तपाईँहरू पक्राउ पर्नुभयो दुवैजना भन्ने कुरो छ। त्यो पक्राउ पर्नुमा माधव नेपालको षड्यन्त्र थियो, माधव नेपालले नै फसाएका थिए भनेर केपी ओली पक्षका अथवा कोही विश्लेषकहरूले बोलेको सुनिन्छ, वास्तवमा त्यो के थियो, तपाईँहरू कसरी पक्राउ पर्नु भएको थियो, कारण के थियो? हेर्नुहोस्, अब खास कुरो के हो भन्दाखेरि, अब म इन्डियामा बसेर हरि एकजना के अरे भनेदेखि यहाँ ती थियो नि हाम्रा हरि के भन्ने के मामा के शर्माजी हरेराम शर्मा, हरेराम शर्माले मलाई इन्डियामा जाँदाखेरि प्रश्न उठाउनु भयो कि पूर्वतिर मात्रै गर्ने कि पश्चिमतिर पनि गर्ने भनेर। अनि मैले के भन्नु भन्दाखेरि, पश्चिमतिर त म राजनीति प्रचार गर्न आएको हुँ र राजनीति प्रचार गर्ने हो, त्यस सिलसिलामा तपाईँहरू काम गर्नुहुन्छ भने गर्नुहोस् होइन भन्दाखेरि, उहाँले अलि बसेरै काम गरिदियोस् भन्ने जस्तो उहाँको आग्रह रह्यो। जस्तो कि उहाँले मलाई सोध्नुभयो, तपाईँ के अरे भन्दाखेरि इन्डियामा बसेर के अरे भन्दाखेरि हामीले अरू नेताहरूलाई पैसा उठाइदिएर चन्दा उठाएर ल्याएर दिन्छौँ र त्यसरी हामीले उनको आर्थिक नीति आर्थिक व्यवहार चलाइदिएछौँ भन्दाखेरि तपाईँ के गर्नुहुन्छ भनेर मैले भने, म इन्डियामा लेबरी गर्न सक्छु होइन, म के अरे भनेदेखि र म आफै लेबरी गरेर म आफ्नो आर्थिक गर्छु, म तपाईँहरूले चन्दा उठाएर मेरो निम्ति
मेरो नाममा चन्दा उठाउनु पर्दैन भने हेर्नुहोस् है र म बसेको थिएँ त्यसै गरी लेबरी गरेर अब म गएको हो तर कामको सिलसिलामा झापा आन्दोलनमा के छ भन्दाखेरि म पुरानो साथी भएको हुनाले मैले मान्छे चिनिरहेथेँ हेर्नुहोस् है कि र अब झापामै बसेका मान्छेले त चिन्दैन र म त दोस्रो महाधिवेशन र तेस्रो महाधिवेशनमा त म उपस्थित रहेँ तेस्रो महाधिवेशनमा मैले आफ्नो न्यु डेमोक्रेसी प्रस्तुत नै गरेँ आफ्नो पोलिटिकल लाइफ नेपालको लागि हेर्नुहोस् है कि र यसरी के अरे भन्दाखेरि चाहिँ भएको हुनाले मलाई के भनिएको थियो भन्दाखेरि ठुलो नेताहरूका नाम चलेको नेताहरूकामा विशिष्ट नेताहरूकामा चाहिँ नजानु होला तर आफै जस्तो साथीहरूको विचार गरेर अलिकति भन्दाखेरि प्रचार उचार गरेर सम्पर्क गरेर ऊ गर्नु होला भन्नुभयो अनि हरिरामजीले के भन्नुभयो भन्दाखेरि पश्चिममा हामी काम गर्छौँ गरौँ भनेर भन्नुभयो त्यस कारणले मैले मिलाइकै दिनुपर्ने स्थितिसम्म त बसेको हो हेर्नुहोस् है त्यतिकैमा खड्ग प्रसादजी जानुभयो तपाईँ त भेट्न जानुभएको थियो अनि जानुभयो र उहाँ म भएको गाउँमा पुग्नुभयो इन्डियामा त्यति बेला म आफू लेबरी गरेर बसेको थिएँ मैले हल्द्वानीमा के अरे भन्दाखेरि चाहिँ नि म काम गर्थेँ र मैले के अरे भन्दाखेरि हल्द्वानी टु नैनीतालको बाटोमा म लेबरी गर्थेँ त्यो उखु काट्ने काम हो उखु काट्ने काम पनि गरेँ मैले अनि के अरे भन्दाखेरि मैले रोडको काम गरेँ र रोडमा काम गर्दाखेरि मलाई चाहिँ नि अलकत्रा तताउने र अलकत्रा छर्ने काम दिए पछिबाट हेर्नुहोस् है होइन र मैले त्यसरी जुटाएको पैसाले र इन्डियन नक्सलाइटहरूको सहयोगले हामी यहाँ फर्केर आएको अनि फर्केर आउँदाखेरि केपी ओलीले फर्क्यौँ देशमै गएर गरौँ भन्नुभयो कि तपाईँहरू आफै के गरेर फर्किनु भएको थियो इन्डियाबाट होइन अब देशमा त उहाँले भनेको कुरा त मलाई के अरे भन्दाखेरि कुमारीहरूले निकालिदिए मेरो त ऊ गरिदिए निकालिदिए म घोर उसमा परेको छु मलाई सहयोग गर्नुहोस् भनेर अनि रौतहटमा चाहिँ कसरी पक्राउ पर्नुभयो तपाईँहरू पक्राउ परे कहाँ हो हामी पक्राउ परेको त रौतहटमा माधव नेपालको केही संलग्नता हो त्यसमा यो धेरैले प्रश्न उठाउँछन् हेर्नुहोस् अब माधव नेपालको संलग्नता हो कि कसको संलग्नता हो त्यो चाहिँ मलाई थाहा छैन हेर्नुहोस् कि तर के छ भन्दाखेरि चाहिँ नि त्यो दिनको घटना हेर्दाखेरि चाहिँ नि केही न केही के अरे भन्दाखेरि गल्ती हामीबाट भएको छ कसरी पक्राउ पर्नुभएको थियो त्यति भनिदिनु त अब त्यो खड्ग प्रसाद हामी म र खड्ग प्रसाद माधव नेपालका विराटनगरमा बसेको हो त्यो खड्ग प्रसादसित जाँदाखेरि अनि त्यहाँ भेटभाव हो माधव कहाँसित र त्यहाँ कुरा गर्दाखेरि अब के गर्ने तपाईँ जहाँ जानुहुन्छ त्यही जाने भनेर मलाई माधवले जनकपुर जानुहोस् भनेको थिएँ म उहाँलाई मैले झापा फर्किनुहोस् भनेर त भन्न सकिनँ किनकि उहाँ त म जहाँ गयो त्यहीँ जाने भन्नुहुन्छ कडुले त हेर्नुहोस् है त्यस कारणले दुइटैलाई माधवले आफ्नै रौतहटमा ठाउँ मिलाइदिन्छु म भनेर भन्नुभयो र खड्ग प्रसाद ओलीजी पहिले आउनुभयो म पछि आएँ र म अलि के अरे भन्दाखेरि इन्डियामा दरभङ्गामा मलाई एकदम सुतले अप्ठ्यारो पऱ्यो न खाना छ न कसैसित कन्ट्याक्ट छ न पहिले त म हल्द्वानीमा हुँदाखेरि लेबरी गरेर गएको हो इन्डियामा तर त्यहाँ त्यो बिहारमा त्यो पनि छैन हेर्नु न मसित केही छ त्यतिकैमा के छ भन्दाखेरि मलाई माधव गाउँहरूले
लिएर आउनुभयो फेरि दसैँको ताका हेर्नुहोस् हो दसैँको ताका ल्याएर एकजना साथीलाई जिम्मा दिनुभयो उहाँले लिएर गएर मलाई एउटा गाउँमा राखिदिनुभयो चार पाँच दिन मैले झापा स्ट्रगलको टु लाइन स्ट्रगल लेखेँ हेर्नुहोस् त्यति बेला हेर्नुहोस् है र त्यो मैले खड्गो प्रसाद ओलीलाई त देखाउनु पऱ्यो होइन उनलाई पनि त भन्नु पऱ्यो नि त दुईजना साथीले त गरेपछि भनेर म त्यो उ गर्न चाहने तर उनले त्यो हेरेनन् अनि मानवले मलाई सोधेको थियो केही कुरा छ भन्दाखेरि म जाँदैछु विराटनगर फेरि म सिपीसित कन्ट्याक्ट गर्छु र के अरे भन्दाखेरि म तपाईँको कुराहरू पनि सिपीलाई भनिदिन्छु भनेर भनेको थियो मैले त्यो खडगोलीलाई नै दिएको थिइनँ पढाएको थिइनँ भन्दाखेरि त्यो पढेर सुनाउनु पर्ने थियो भनेर मैले राखेँ त्यो राति के हो राति हामी छुट्यौँ र फेरि चाहिँ नि बिहान पख भेट्ने भनेर छुट्यौँ त्यसरी के अरे भन्दाखेरि चाहिँ नि रौतहटको इनरवाडी भन्ने गाउँमा के भयो भन्दाखेरि एउटा पहिलेको कम्युनिस्ट त्यहाँ प्रधान पञ्च थिए हेर्नुहोस् शिवमङ्गल कलवार भन्ने हो अनि तिनी चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि उसको उसमा खड्गो प्रसाद भोलि त्यहीँ आएर बसिया रहेछ हेर्नुहोस् अनि मसित भेट भयो के अरे भन्दाखेरि माधव गएर माधवले भन्नुभयो ठिक छ अब यहीँ बसेर काम गर्नुहुन्छ भन्दाखेरि तपाईँलाई पनि ठाउँ होइन मिलाउनु हो भनेर भन्नुभयो अनि उहाँसित हामीहरू छुट्यौँ उहाँ त कुनै चिज पनि मैले पठाइनँ अब मसित रह्यो अनि के छ भन्दाखेरि खड्गो प्रसाद ओलीजीले जुन ठाउँमा बस्नुभएको थियो त्यहाँ एकजना भूमि हिंसरभारा खेतिहर मजदुरले के भन्यो भन्दाखेरि चाहिँ नि तपाईँ त अलि उमेर पुगेको मान्छे हुनुहुँदो रहेछ तपाईँले बुझ्नुहुन्छ होला तर तपाईँको साथी के छ भन्दाखेरि विद्यार्थी रहेछन् झापामा मारकाट चलाएको एकदम छिटले खुन खराबी भएको खुलेआम प्रचार गरेर हिँडेका छन् त्यस कारणले आज राति तपाईँ हामी बसेर कुरा गर्नुपर्छ भनेर भनेको थिएँ अनि मैले के भने भन्दाखेरि तपाईँको खिचडीमा अलिकति बढाइदिनु होला हामी पनि त्यो खिचडी खाएर बस्छौँ भनेर त्यतिकैमा खड्गो प्रसाद ओली आए त्यो प्रधान पञ्चलाई लिएर हेर्नुहोस् अनि त्यो प्रधान पञ्चले पनि भने कि आज हटिदिनु पऱ्यो तपाईँहरू जानुहोस् यहाँबाट तपाईँहरूलाई लिनलाई मान्छे आएको छ र सुरज भन्ने सुरजसित भेट भएन सुरजको भतिजा आएको छ भन्थे अब हेर्नुहोस् अब त्यो मैले भने नहटौँ कुरा गरौँ भन्ने खड्गोले चाहिँ नि हटौँ भन्ने हेर्नुहोस् अब फेरि उनले बनाएको क्षेत्र होइन उनी त्यहाँ बसेर राजनीति सुरु गरेको झापाको भएको हुनाले मैले पनि जानै पर्यो अनि के भन्दाखेरि अनि त्यहाँबाट उनीहरूले नगर्नुपर्ने राजनीति गर्ने मान्छेलाई त्यस्तो नगर्नुपर्ने कुरा गरे त्यो के हो भन्दाखेरि मेरो झोलामा उनीहरूले रक्सी पनि हालिदिएर छन् एक बोतल हेर्नुहोस् है अनि अर्को के छ भन्दाखेरि टिएल र पिएलको किताब पनि हाल्न लाग्यो अनि मैले विरोध गरेँ मेरो झोलामा नहाल्नुहोस् किन मेरो झोलामा त झापाको टु लाइन स्ट्रगलको कुरा छ नि त्यहाँ पक्राउ परेपछि त पक्राउ परिगयो नि त्यसमा त केही थिएन तर पनि टिएल र पुएलको भन्ने बित्तिकै पक्रे त्यही किताबले यसो निकाल्यो लगेर त्यो केटोले त के गर्यो भन्दाखेरि अब आज्ञा घर भनेर भन्यो अन्त
पुलिसहरू बसिरहेका रहेछन्, सिधै पुलिस कहाँ गएर मेरो झोलाबाट रक्सी बुझाइदियो पुलिसलाई हेर्नुहोस्। अनि के छ भन्दाखेरि पुलिसले त्यो झोलाबाट टिएलपिएलको नाराख नाराख भन्दाखेरि पनि राखे, को किताब देखाएर आप त एरेस्ट हो गए भनेर भन्नु मलाई। अनि खरप्रसाद ओली अलि उठाइदिए, फेरि उनी आएर के भन्यो भनेदेखि के आयो भन्न लाग्यो। इन्डियन पुलिसले हो तपाईँहरूलाई पक्राउ गरे? होइन, नेपाली पुलिस त्यो त्यति बेला तराईमा नेपाली भन्दा पनि हिन्दी नै चल्थ्यो। अनि त्यति बेला अनि के आयो भनेर आएको थियो, अबै पक्राएको भनेर भन्यो पुलिसहरूले। त्यसरी पक्राउ पर्नुभयो? त्यसरी। अनि त्यो कसैको हात थियो थिएन भन्ने कुरा तपाईँहरूले सोध्नुभयो? होइन, अब खड्गप्रसाद ओलीजीले बसेको ठाउँ अब के अरे भनेदेखि अब त्यो के अरे अब मलाई चाहिँ नि जुन इन्सपेक्टरले मलाई पक्र्यो होइन, पक्रेर मलाई थानामा उ गरेर राख्यो, मेरो बारेमा के अरे भने त्रिशुलीमा गएर त्रिशुली नदीको उसमा चाहिँ ऊ त्रिशुलीमा गएर के अरे भन्दाखेरि मैले दिएको एड्रेसमा गएर मेरो इन्क्वायरी गरेर आयो होइन। म त पक्राउ परेको, मलाई त कि उनीहरूले ऊ नै गर्दैनथे, खालि खड्गप्रसाद ओली के गर्थ्यो भने घरि लुङ्गी र त्यो लुतोको दबाई मेरो भनिदिन्थे हेर्नुहोस्। अनि भन्थ्यो म त उसको के अरे भन्दाखेरि ऊ मात्र हुँ, सहयोगी सहयोगी होइन, म त के अरे भन्दाखेरि मजदुर हुँ, मैले मजदुरी उठाएको मात्रै हो, पोको बोकेको मात्रै हुँ म, ऊ हो के अरे भन्थे नेता। अब अनि मैले चाहिँ नि के अब त्यो हामीहरूलाई 66 दिनसम्म थानामा राख्यो, त्यति बेला उनीहरूले नेपालभरि चाहिँ नि हाम्रो फोटो लगेर इन्क्वायरी गरे। अब इन्क्वायरी गर्दाखेरि चाहिँ नि अनि मैले पुलिसहरू त चिन्दथेँ, मेरो साथी पनि डिएसपी भइसकेका थिए, आफूले सँगसँगैको फुटबल खेलेको पढेको सँगसँगै पढेको साथी पनि डिएसपी थियो, दर्गबहादुर श्रेष्ठ भन्ने, अनि उनीहरूले कसले अब चिन्यो त्यो चाहिँ म भन्न सक्दिनँ, मेरो फोटो देखाएपछि म मोहन चन्द्र अधिकारी हो भनेर खुल्यो कुरो। अनि मलाई खुब टर्चर दियो, उल्टो झुन्ड्याएर क्लिनिङ गर्ने हरेक चिज गर्ने गर्यो। अनि त्यति बेला अनि उसले जब मैले मेरै नाम सुन्ने हो त भने, अनि चन्द्रिकानन्द खरेल र नवराज भन्ने थियो त्यो इन्सपेक्टर, त्यसले भन्यो अझै झुट बोल्ने भनेर मलाई एक घुसा यहाँ हिर्का साह्रै आँखै निकालिदिएर जस्तो गरेर हिर्का, अनि मलाई पनि रिस उठ्यो, ए यसै मारिहाल्छ गोली यो सुट गर्नु भन्ने थियो मेरो नाममा सर्ट इन दि साइट भनेर। अनि मैले भने मेरो नाम सुन्यो भन्दाखेरि म मोहन चन्द्र अधिकारी हुँ, अनि चन्द्रकान्तले भन्यो तिमीलाई त गोली हाल्ने अर्डर छ नि भनेर, मैले भने मौका यही हो हाल्न सक्छौ भने हाल, त्यो स्थिति भएको थियो। अब यति राम्रो लामो कुराकानी भयो, त्यो जुन भ्रम थियो त्यो पनि तपाईँले आज चिर्नुभयो, कसरी पक्राउ पर्नुभयो भन्ने, समय दिनुभयो, महत्त्वपूर्ण कुरा राखिदिनु भयो, फेरि अर्को कुनै विषयमा कुनै भेटमा हामी अरू विषयमा पनि छलफल गर्ने तपाईँसँग समय पाउनेछु भन्ने आशा राख्दै अहिलेलाई छुट्टिन्छु। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद।